سيري ديو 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 سيري अब अब भैनालाई कति पैसा दिने हो त दक्षिणा कति लिने गरे आज 100 100 ल पाटी लगाइदिन्छु ल त्यो भट्ट्याउनेलाई यो दक्षिणा कानमा लगाइदिन्छु अनि यही अलि उठाउने ल ल ल तिमीहरूलाई कसले पठाएको गरे बलिराजाले कसले पठाएको हो तिमीहरू कस्तरी आगा हो या लड्दै र पर्दै कस्तरी हो बाटो कस्तो थियो चिप्लो माटो कस्तो थियो रातो ल अब सुरु गर भन भन भाइ हो देउसी रे रातो माटो रातो माटो अब देउसी रे होइन हामी त्यसै देउसी रे देउसी रे होइन हामीलाई बोली राजाले पठाएको देउसी रे के त देउसी रे देउसी रे यस्तो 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 ल सबले यस्तो हो ल सबले एकचोटि कला हुटिङ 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 ल ल ल सबले एकचोटि हेलो गाइज लाइक सेयर सब्सक्राइब धुलो उठ्यो धेरै नाना त खोइ धुलो नफाल न आज हामी गुन्द्रुक बनाउँदैछौँ गाइज देख्न सक्नुहुन्छ हामीले चाहिँ गुन्द्रुक कुटिरहेको छौँ त्यहाँनिर त्यहाँनिर अस्ति हामीले मुला उखेलेको थियौँ नि गाइज अब ती मुलाको चाहिँ जोस गुन्द्रुक बनाउने प्रोसेस चलिरहेको छ अब चाहिँ ट्याक्क कुटेर त्यसको चाहिँ हरियो झोलभरी फाल्न पर्ने हुन्छ है गाइज मम्मी हुनुहुन्छ अनि ठुल्यामा हुनुहुन्छ यहाँनिर चाहिँ गाइज यो चाहिँ अस्तिको उखेलेको मुला अनि यो चाहिँ यसलाई काटेर सानो टुक्रा पारेको अनि यसलाई चाहिँ यहाँनिर यसरी कुटेको अनि यहाँनिर फेरि यो यस्तो छ गाइज है यो चाहिँ कुटेर मजासँग राखेको अब यसको चाहिँ पुरै झोल फाल्न पर्ने हुन्छ यो कुट्ने तरिका हेरौँ है एकचोटि कुटुम कुटुम ढिक्कीमा अब यति पनि के लिने हो र ल हेर्नुहोस् गाइज अब चाहिँ एकछिनपछि यसलाई चाहिँ खाँदेर पुरै यसको हरियो झोलभरि फालेर यसलाई चाहिँ
पारदर्शक बट्टामा हालेर घाममा तताइदिनु पर्ने हुन्छ 12-13 दिन अनि मजाले सिन्कीको झोल र भात सरेम सरेम खानु पर्ने हुन्छ त्यही हो बाबुले कन्नेरमा छ खाद्य लाए सिन्के काई